हाई एभ्रीवन, वेलकम ब्याक टु टेस्ट अफ लाइफ। टेस्ट अफ लाइफको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यतिखेर म पोखरामा छु र पोखराको चाहिँ यो लेक साइडमा एउटा चाइनिज रेस्टुरेन्ट रहेछ र यहाँ चाहिँ चाइनिज फुड ट्राई गर्न लागिरहेको छु। मेरो समस्या के हो भन्दाखेरि, पहिलेदेखि पनि चाइनिज फुडहरू त म खाइरहेकै हुन्थेँ, तर कहिले चाहिँ एकदमै मिठो हुने र कहिले चाहिँ अलिक नमिठो हुने, त्यो चाहिँ मैले चाहिँ चाइनिज डिसेसहरू छान्न नसकेर प्रब्लम भएको हो। त्यो मलाई कुन टाइपको डिस मनपर्छ, फ्लेभर मनपर्छ र त्यो फुड चाहिँ कस्तो हुन्छ भनेर चाहिँ थाहा नभएर चाहिँ फर्स्ट टाइम ट्राई गर्ने हुँदाखेरि त्यो प्रब्लम भएको हो। तर यहाँ चाहिँ मैले सेफसँगै सोधेर मलाई मनपर्ने प्याटर्नको फ्लेभरको चाहिँ डिसेस उहाँले रिकमेन्ड गर्नुभएको छ र डिसाउँदैछ। र मैले अर्डर गरेको चाहिँ स्यालडको डिस हो र यो चाहिँ स्टिम राइसको चाहिँ नुडल्स हुँदो रहेछ, अनि त्यसमा चाहिँ सागहरू मिक्स गरेर चाहिँ स्यालड टाइपको बनाएर दिनुहुँदो रहेछ उहाँले। त्यही अर्डर गरेको छु, एकैछिन टाइम लाग्छ, आइहाल्छ। मुखमा राख्ने बित्तिकै चाहिँ मैले तातो होला भनेको थिएँ मैले, तर यो चाहिँ चिसो रहेछ, टक्कै चिसो फिल भयो। मुख्य कुरो चाहिँ नुडल्स एकदमै सफ्ट छ, राइसबाट बनाएको अनि स्टिम गरेको भइसके पछाडि यो ट्रान्सपेरेन्ट पनि देखिन्छ, पुरै सिसा जस्तो देखिन्छ। अनि यो चाहिँ एकदमै सफ्ट छ, ट्रान्सपेरेन्ट छ र खाँदाखेरि मुखमा सट्टै बिलाउँछ। मुखमा लाग्ने भनेको चाहिँ जम्मा जम्मी साग मात्रै हो। यसमा युज भएको इन्ग्रिडियन्ट्सहरूको कुरो गर्दाखेरि चाहिँ एउटा राइस नुडल्स भयो, त्यो पछाडि एउटा साग छ, अनि स्प्रिङ अनियन भयो, अनि चाइनिज ससहरू, अनि भिनेगर, अनि त्यो माथि चाहिँ यो गार्लिक ससले चाहिँ टपिङ गरेको छ। गार्लिक ससको फ्लेभर चाहिँ अलिकति स्ट्रङ आइरहेको छ। ओभरअल कुरो गर्दाखेरि मलाई चाहिँ मन पर्यो, नमिठो चाहिँ होइन, एकदम मिठो हो, तर बानी लाग्नु जति छ।